बधाई छ बधाई छ। फेरि एकपल्ट ती तथाकथित मुद्दाका ठेकादारहरूलाई, ती तथाकथित जाति प्रेमीहरूलाई, ती तथाकथित नेताका चापलुसहरूलाई, जसले आफ्नो बुद्धिलाई चाहिँ नेताको जुत्ताको तल राखेर रा, नेताको जुत्ता पलिस गर्दै हिँडिरहेका छन्। र नेताले जे भन्यो त्यही सही, नेताले जुन मार्ग देखायो त्यही सही, अनि आफ्नो बुद्धि र विवेक बन्दकी राखिसकेपछि खासै गर्ने भनेको काम त्यति मात्र नहो। अन्यथा यदि यो हुन्थेन भने हाम्रो छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा जब पिपिएसमा परिणत भयो र आजको दिनसम्म पनि त्यो पिपिएस के हो भन्ने नदिनेलाई थाहा छ, नदिनेलाई थाहा छ, न भोट हालेलाई थाहा छ, अनि त्यो स्थितिमा पनि अब त हाम्रो यो मूल मुद्दा गोर्खाल्यान्डबाट पिपिएस हुँदै पिपिएसबाट जिटिए चुनाव रोक्नसम्म पुग्यो। तर वास्तवमा जिटिए चुनाव रोकिएको पनि छैन। हिजोको जुन विज्ञप्ति आयो, म एक्चुली त्यसै सन्दर्भमा आउँदै थिएँ र अगाडिको रोडम्याप सम्बन्धी कुरा गर्न आएको। हिजोको जुन विज्ञप्ति आयो, हाइकोर्टको जुन निर्देश आयो, त्यो रिक्वेस्ट गरेको, हाइकोर्टले आदेश दिने ठाउँ पनि छैन, हाइकोर्टले आदेश दिने भए यो अब स्टेट गभर्मेन्टको सब्जेक्ट भयो, स्टेट गभर्मेन्टले चाह्यो भने अहिले पनि गर्न सक्छ, गर्यो भने पब्लिकको पैसा मिसयुज हुन्छ भनेको मात्र हो, त्यो स्टेट गभर्मेन्टले गर्न सक्दैन भनेको छैन आजको डेटसम्म पनि। नेक्स्ट सुनवाई 21 तारिक छ, 21 जुन, अझै अर्को डेट पनि दिन सक्छ। अब स्टेट गभर्मेन्ट माथि छ, वेदर अर नट स्टेट गभर्मेन्टले जिटिए चुनाउलाई एक्सेप्ट गर्छ कि गर्दैन, कुरा त्यति मात्र हो। यो नि यो हाइकोर्टको जुन चिज छ, जुन तपाईँ र हामीले देखिरहेका छौँ, प्रोपागान्डा बाहेक खासै केही पनि होइन, इट रियली डजन्ट म्याटर, यसले रोक्ने पनि होइन। अनि यस्तो स्थितिमा अब स्टेट गभर्मेन्टको जुन भूमिका हुन्छ खास हामीले हेर्नुपर्ने त्यहाँ हो। अनि स्टेट गभर्मेन्टले मानिलिउँ सम्भावनाको रूपमा, स्टेट गभर्मेन्टले भोलि इलेक्सन डिक्लेयर गरिदियो, के गर्नुहुन्छ, के गर्नुहुन्छ? बिजेपी अनि गठबन्धनले गर्नुपर्ने काम के हो थाहा छ? बिजेपी अनि गठबन्धनले गर्ने भनेको त्यति बेला चुनावमा जान्छन्, अनि त्यसको स्पष्ट इङ्गित तपाईँले हिजो पढ्नुभयो कि भएन, निरज जिम्बाजीको बयान स्पष्ट छ, त्यहाँ स्पष्ट छ, त्यहाँ गोलपोस्ट खाली नछोड्ने भनेर हिजो पनि भन्नुभएको छ। अनि त्यसले पनि इसारा गर्छ उहाँहरू कतिको कन्फिडेन्ट हुनुहुन्छ, यो इन्टायर विषय उहाँहरूलाई थाहा छ, नेतृत्व वर्गलाई मजाले थाहा छ खास विषय के हो, तर तल्लो स्तरको जुन कार्यकर्ता छ अनि उनीहरूको त्यो बुद्धिलाई बन्दकी राखेर जुन कार्यहरू गरिरहेका छन् थाहा छुट्छ। अनि यतिको मूर्ख एउटा जात, यतिको नाथ के भन्नु, एउटा घरि राज्य र घरि केन्द्रको चापलुसी गर्दै नेताले जे भने त्यही मान्ने, एउटा जमात छ, एउटा जाति छ, अनि त्यो जातिलाई किन नठगोस्, त्यो जातिलाई किन भुलियाओस्, त्यो होइन, त्यो जातिलाई किन सेपरेट स्टेट दिइबस्नु, त्यो जातिको हो, दुई चारजना नेतालाई किनेर, दुई चारजना नेता है उहाँहरूले जे भन्दाखेरि पनि मानिराख्ने जुन कार्यकर्ताहरू हुन्छन्, उहाँहरूकै आदेशमा उहाँहरूकै बुट पलिस गर्दै हिँड्ने जति पनि जब कार्यकर्ता हुन्छन्, एउटा जातिले जब त्यही मार्गलाई पछ्याइरहेको हुन्छ, उहाँहरूलाई अलग राज्य किन दिइबस्नु, किन सरकारले ठुलो चिज दिइबस्नु, जब यहाँ आश्वासन र यहाँ झुटो भ्रमले मात्र पनि राजनीति गर्न सकिन्छ। अन्यथा हेर्नुहोस्, अन्यथा हेर्नुहोस्, यो सेपरेट स्टेटकै नाममा ती सेपरेट स्टेटकै आशा गरेर जनताले भोट दियो, अनि आज 3 वर्ष बितिसक्दा पनि पिपिएस भइसकेको छैन, पिपिएसको खुलासा भइसकेको छैन, त्यति बेला दबाउ दिनुपर्ने काम सेन्ट्रलमा हो। स्टेट गभर्मेन्टको चुनाव रोक्नु रोकेर उपलब्धि के छ? 2024 तपाईँले चुनाव रोक्नुभयो, मैले मानिलु सम्भावनाहरू तपाईँलाई भन्दैछु है, 2024 तपाईँले चुनाव रोक्नुभयो, के फाइदा भयो, के उपलब्धि भयो? मानिलिनुहोस् न गोर्खाल्यान्ड हुनै आँटेको छ अरे एकछिनको लागि, त्यो सम्भावना पनि मैले माने, मानिलिनुहोस् गोर्खाल्यान्ड हुनै आँटेको छ अरे, नयाँ केही चिज दिनै आँटेको छ अरे केन्द्रले, जिटिए चुनाव भएछ अब त दिन्न भन्छ, कि जिटिए चुनाव भइसकेछ अब त त्यो पाउँदैनस् भन्छ, म्युनिसिपालिटी चुनाव भइसकेछ अब पाउँदैनस् भन्छ, पञ्चायत चुनाव भइसकेछ अब पाउँदैनस् भन्छ, त्यो त निरन्तर प्रक्रिया हो नि, त्यहाँभन्दा अपग्रेडेड भर्सन हामीलाई चाहिएको छ, अनि अपग्रेडेड भर्सन पाउँछौँ, हुनै आँटेको छ भने यो चुनाव पनि रोकिबस्नु, हुनै आँटेको छ भने यो चुनाव भएर आफ्नो राजनीतिक वर्चस्व हराउँछ भन्ने डर किन, हुनै आँटेको छ भने चाहिँ होइन, यो चिज भइहाल्दाखेरि चाहिँ कहाँ बाधा हुँदैछ उसलाई, हुन आँटेको छ नि त, गर्नै आँटेको छ, गर सक्यो त कुरा, अन्त यो जिटिए चुनाव रोक्नु भनेको नै केही हुनेवाला छैन, अन्त केही हुनेवाला छैन, अन्त आफ्नो इज्जतलाई ढाकछोप गर्नको निम्ति गरिएको स्टन्ट बाहेक केही पनि होइन। अनि यो जिटिए चुनाव हुन्छ पनि, जिटिए चुनाव आजको जुन हिजोको जुन हाइकोर्टको जुन देखियो स्टेटमेन्ट, त्यो इन्टायर स्टेटमेन्ट मजाले पढ्नुभयो भने, अब मैले एक दुईवटा पत्रिकाहरू पढेँ, सबैको आआफ्नो भर्सन छ, तर हिजो दिउँसैको जुन भर्सन आएको त्यसमा डिएमको पनि जुन नियुक्तिको विषय थियो त्यसलाई पनि चेन्ज गर्नु मानेन नि हाइकोर्टले, स्टेट गभर्मेन्टमाथि नै छोडिदियो, अनि स्टेट गभर्मेन्टले रिक्वेस्ट मात्र गर्यो। यहाँबाट पनि बुझ्नुपर्छ अब सम्पूर्ण विषय जे छ त्यो स्टेट गभर्मेन्टमाथि छ, अनि स्टेट गभर्मेन्ट यदि तपाईँ र हामीसँग इमान्दार छैन अरे,
तपाईं र हाम्रो समस्त समस्याको कारण स्टेट गभर्नमेन्ट अरे स्टेट गभर्नमेन्टले नै हस्तक्षेप गरेर मनमानी गरेर मनपरी गरेर चाहिँ आजको दिनको यो लथालिङ्ग भएको अवस्था हो भने स्टेट गभर्नमेन्टले गराउँछ कि गराउँदैन स्टेट गभर्नमेन्टलाई यदि इलेक्सन गराउनै थिएन भने यतिको हल्ला कहाँबाट हुन्थ्यो स्टेट गभर्नमेन्टले यतिको कुरा अगाडि कहाँ बढाउँथ्यो अनि यी तमाम विषयहरूलाई यदि हामीले याद गर्नु हो भने स्पष्ट छ अब जे छ स्टेट गभर्नमेन्टको हातमा छ अनि स्टेट गभर्नमेन्टले जे चाहे त्यही गर्नेछ अनि त्यसलाई रोक्नु हो भने यति बेला चाहेको भनेको केवल अनि केवल मात्र सेन्ट्रल गभर्मेन्टले चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड दिन सक्छ कि सेन्ट्रल गभर्मेन्टले पिपिएस भनेको जे हो त्यसलाई त्यसो खुलासा गर्न सक्छ सेन्ट्रल गभर्मेन्टले स्पष्ट गरिदियोस् न पिपिएसको नाममा हामी यो चिज गर्न आँट्दैछौँ हामी यो व्यवस्था दिन आँट्दैछौँ यतिको आर्थिक क्षमता हुन्छ यतिको है प्रशासनिक क्षमता हुन्छ भन्नुहोस् हामी पनि सपोर्ट गरौँला तर अल्टिमेटली त्यो चिज केही भएको छैन अनि स्टेट सेन्ट्रल गभर्मेन्टले गर्नेवाला पनि केही छैन यदि निकटतम भविष्यमा हुनेवाला नै के थियो भने नि उनीहरूको सम्पूर्ण ऊर्जा त्यतापट्टि लाग्ने थियो जिटिए चुनाव रोक्ने यो जुन चाहिँ फ्यातुलो रणनीति छ त्यहाँ लाग्ने थिएन किनभने जिटिए चुनाव हुनेवाला नै छ भने जिटिए चुनाव भयो भने पनि हुन्छ अनि हुनेवाला केही छैन भने चाहिँ यो बगम फुस्रे स्टन्टहरू गरिन्छ र बगम फुस्रे स्टन्टहरूमा रमाउने कतिपय के भनौँ उहाँहरूको जुन चाप्लुसहरूलाई पालेर रहेका छन् त्यही चाप्लुसहरूले गर्ने कामहरू हो अहिलेको जुन राजनीति भइरहेको छ त्यति मात्र भइरहेको छ त्यहाँदेखि माथि एउटा ठोस रणनीति अनि ज जसलाई पनि लाग्छ जिटिए चुनाव साँच्चै नै रोक्नुपर्छ भन्ने तरिका यो होइन जिटिए चुनाव रोक्ने एक मात्र तरिका छ केन्द्र सरकारमा अहिले जुन पार्टी छ उहाँहरूलाई त बहुदिने अनि हाम्रा जनप्रतिनिधि जसलाई यो मुद्दा बुकाएका छौँ उनीहरूलाई उत्तरदायी बनाउने अनि उहाँहरूको मुखबाट पिपिएसको खुलासा गर्ने अनि जबसम्म पिपिएसको स्पष्ट अघि आउँदैन कुरा जबसम्म हाम्रो मूल मुद्दालाई उहाँहरूले छिनापाना गर्दैनन् तबसम्म जिटिए चुनाव रोक्नु कुनै पनि तरिकाले सम्भव छैन स्पष्ट बुझेर राख्नु थियो अनि त्यसले गर्दाखेरि यो जुन बगम फुस्रे एक्सर्साइजहरू हुँदैछ र जब बगम फुस्रे जलसेलमा हामी जुन भुलिँदैछौँ त्यसले अल्टिमेटली नोक्सान हामीलाई नै छ किनभने भोलिको दिन चुनाव डिक्लेयर गरिदिन्छ स्टेट गभर्मेन्टले तपाईँहरू सबैजना है त्यसमै कुद्नेहरू हाम्रो जमातलाई हेरिरहेको हुन्छौँ एक लेभलको जमात त्यहाँ चुनावमा भागीदारी गरिरहेका छन् अर्को लेभलको जमात त्यो चुनावमा जितिसकेपछि कसरी ठेका बिगा कन्ट्र्याक्ट पाउँछ कसले 100 डेजको काम पाउँछ त्यसमै लागिरहेको हुन्छ त्यतिकै सकिन्छ यो इन्टायर विषय अनि त्यति बेला सेन्ट्रल गभर्मेन्टमा जो व्यक्तिहरू छन् नि जसले तथा कथित मुद्दाको भार गएका थिए उनीहरू पनि रमाउँछन् किनभने उनीहरूलाई अब प्रेसर दिने कोही पनि रहेन होइन तसर्थ निरव त आजको डेटको पनि कुरा के यदि भन्न चाहनुहुन्छ भने हामीले यतापट्टि होइन हामीले फोकस गर्नुपर्ने हो मूल मुद्दा छिनाखाना गर्नुतिर मूल मुद्दा यदि हाम्रो टुङ्गो लाग्यो भने जिटिए इलेक्सन त आफै रद्द भइहाल्छ अनि यो नै एकमात्र मार्ग हो जिटिए चुनाव रोक्न चाहनेहरूको एकमात्र मार्ग यो हो यहाँदेखि बाहेक अरू कुनै मार्ग छैन अनि यो यतिको यदि यथार्थ हामीले बुझ्यौँ भने मात्र अघि बढ्न सक्छौँ अन्यथा आफ्नो आफूले आफूलाई खोक्रो जाति प्रेमी भनेर आफूलाई ढाँट्नुहोस् जनतालाई ढाँट्नुहोस् आफ्नो कार्यकर्तालाई ढाँट्नुहोस् आफ्नो भावी पिँढीलाई ढाँट्नुहोस् आखिर यत्रो दिन ढाँटिँदै राख्नु भएको छ है मुद्दाको नाममा अझै ढाँट्दा के भित्र तपाईँहरूले त्यसर्थ यदि साँचो हृदय र साँचो पाराले जाति र मुद्दाको बारेमा सोच्नुहुन्छ भने हामीले मुद्दा टुङ्गो लगाउनुपर्छ जिटिए इलेक्सन आफै रद्द हुन्छ तरिका एक मात्र त्यो छ अनि यसतर्फ अझै पनि चर्चा गर्नु कसैलाई इच्छाहरू छ भने है अघि आउनुहोस् चर्चा गर्नुहोस् आफ्नो मन्तव्यहरू राख्नुहोस् है अन्त यसको निम्ति सङ्गठित बन्न चाहनुहुन्छ भने सङ्गठित बन्नुहोस् आफ्नो पक्षबाट पहल सुरु गर्नुहोस् हामीले हाम्रो पक्षबाट पहल गर्दैछौँ केन्द्र सरकारमा कसरी दबाब दिनुपर्छ र जवाबदेही बनाउनुपर्छ त्यो हामी हाम्रो काम गर्नेछौँ तर तपाईँहरूले पनि जिटिए चुनाव रोकेर म भन्दैछु नि 24 किन 26 रोक्नुहोस् जिटिए चुनाव 2030 रोक्नुहोस् 2040 रोक्नुहोस् हुनेवाला केही पनि छैन चुनाव रोकेर कसैलाई फाइदा छैन अन्य यदि फाइदा हुने भए पञ्चायत चुनाव यत्रो वर्ष रोक्नु फाइदा भयो केही फाइदा भएन होइन एउटा चुनाव रोकेर रोक्नुको अर्थ अर्को केही व्यवस्था आउँछ भन्ने त्यो बगाउँ बुझ्ने कुराहरू हो त्यहाँदेखि माथि उठ्नुहोस् एटलिस्ट अबको दिनसम्म अब जे जसो राजनीति भयो यहाँदेखि अगाडिको राजनीतिमा गोर्खा जाति चाहिँ मूर्ख जाति हो भन्ने प्रमाणित नगर्नुहोस् कमसेकम राज्य र केन्द्र अगाडि यदि हामीले साँचो राजनीतिक छवि बनाउनु छ राज्य र केन्द्रलाई हामी पनि राजनीति बुझ्छौँ तिमीहरूले हामीले ठग्दैछौँ भन्ने चिज बुझ्छौँ र हामीले ठिक ठाउँमा कहाँ दबाउ दिनुपर्ने हो कसरी हाम्रो मुद्दा पार लाग्छ त्यो हामी काम गर्न चाहन्छौँ भने चाहिँ कमसेकम यो मूर्खताको चरम स्तरको मूर्खताको जुन परिचय दिँदैछौँ नि त्यो बन्द गरौँ अन्त ठोस रणनीति लिएर काम गरौँ दबाउ दिउँ हामीले चाहिएको के हो त्यो सोचौँ न गोर्खाल्यान्डबाट पिपिएस भयो अब पिपिएस भनेको चाहिँ यता जिटिए चुनाव रद्द गर्नु मात्र हाम्रो उद्देश्य र लक्ष्य होइन हामीलाई चाहिएको जुन चिज थियो त्यहाँतिर फोकस गरौँ।